back to my channel and you are watching Inspired Nepali Mom. And if you are watching this channel for the first time, please don't forget to subscribe my channel. अनि हेरेर साथ दिइरहनु भएको मेरो सबै साथीहरूलाई चाहिँ I'm really very thankful भन्न चाहन्छु. अनि सन्चै हुनुहुन्छ होला सबैजना. I wish you all of you safe during this hard time. अनि आजको टपिकमा चाहिँ I have again come with the repotting. I was longing for this plant for quite a while. Fiddle leaf पनि भन्छ यसलाई अनि Ficus Bambino पनि भन्छ यसको other name. So I'm going to share with you guys repotting अनि as well as a few care tips पनि at the same time I'll share with you. So please stay with me. So साथीहरु आज चाहिँ म यो फिडल लिफ फिग यसलाई चाहिँ Ficus Bambino पनि भन्छ यो प्लान्टलाई चाहिँ रिपोर्ट गर्नु गइरहेको छु. यसको पातहरु हेर्नुस् एकदमै हाम्रो नेपालमा पनि जंगलहरुमा पाउने ठुलो ठुलो रुखहरुको पातहरु जस्तो हुन्छ. मलाई चाहिँ एकदमै मन पर्छ. यो चाहिँ ओरिजिन चाहिँ वेस्ट अफ्रिका ओरिजिन हो. So everything is ready. मैले चाहिँ रिपोर्ट गर्ने पट र सोइल अलरेडी रेडी गरेको छु. अनि यसको ओरिजिनल गमला चाहिँ अलिक सानो छ त्यही भएर ठुलो पटमा चाहिँ रिपोर्ट गर्नु गइरहेको. So it really looks healthy. अनि थोरै सोइल चाहिँ निकालेर एडजस्ट गर्ने गरे रिपोर्ट गर्दिने. अनि यो प्लान्टलाई पनि एकदमै सनलाइट they need it but indirect sunlight. अनि वाटरिङ चाहिँ once in a week or 7 to 10 days मा वाटरिङ गर्ने. अनि एकदमै चिसोबाट चाहिँ बचाउनु पर्छ. यो प्लान्ट चाहिँ क्वाइट सेन्सिटिभ प्लान्ट देन अदर हाउस प्लान्टहरु भन्दा. धेरै चिसो भयो भने चाहिँ यो पातहरु झर्छ. सो वन्स यो लोवर पातहरु झर्नु थाल्यो भने चाहिँ नयाँ पातहरु पलाउँदैन. सो वी नीड टु बी रियली भेरी केयरफुल. पातहरु चाहिँ माथिबाट मात्रै पलाउँदै जान्छ बढ्दै जान्छ. तलको पातहरु चाहिँ झर्यो भने चाहिँ इट्स really difficult पलाउँदैन. So it's all done now. चाहे अनुसार सोइल राखेर पटमा रिपोर्ट गरिसक्ने. अनि वाटर as required. अनि मिस्टिङ गर्ने ह्युमिडिटीको लागि. यसको चाहिँ रियली स्ट्रक्चर अफ लिव्स चाहिँ मलाई चाहिँ एकदमै मन परेको. हाम्रो नेपालमा के भन्छ सालको पात समथिङ लाइक दैट यस्तै टाइपको हुन्छ. सो रियली नाइस टु लुक एट. सो साथीहरु आजको लागि यति नै. I will see you next week with next video. Bye.